जिलो गण्डकी टेलिभिजन ngosmuke छान्छो पट्ट दर्शकको के मगर डुटो मिना मासबार मगर साबटाङ मनिटाले nga मिना थापा मगरिङ ज्या मगर जातिको मेलो ढुट रोस र रिवाजको के कानुन घाससँग सधैँ जुवा टाक्मो डाके उद्देश्य लामु सञ्चालन जाटके पाचैसे मिनाम मासबार मगर साबटाङ कान छिनेले इडी बेलाङ गा जुडिस्मनाले र नाकेर कानके पक्कै पनि चिटा प्रत्यक्ष रूपाङ डामनाले र कानके प्राविधिक कक्षी कानके डुसैले कानु प्राविधिक लाफा शान्ति हटान जाटमु ngaले नाकुना साथाङ मिना थापा मगर ज्या ngosmuke छान्छको चिने काने इसे विशेष जाट्नु कानु मगर जातिको मेलो मौलिक डुट रोस र रिवाजको र जुन चाहिँ चिट पश्चिमेली सभ्यता जाटाङ कानु हासिङ कानु गुइए चिट भाटके पाच अवस्थाङले र इसिके कानी सधैँ कानु ठगनाङ स्थापित जाट्मु डाके र कानु मेलो मौलिक लोयाटको के कानी मेलो मिहुटाङ पारिके अथवा इसे मिनाम लिस खासके संघारो अवस्थाङ कान मगर जातिको कुटा जाट्मु अखेर बडिसके परिसले डेचो को के कानिङ गण्डकी टेलिभिजन मार्फत सञ्चालन चान्सिसे मासबार मगर ढुटो मासबार मगर साबटे कानी अवश्य नै नाको समक्षसम्म टाके कानी जमरको जाटमनले र इसे कानी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जावलाखे ललितपुरै प्रायोजन जाचिसे मासबार मगर साबटाङ कान जुडिसुनले इडी बेलाङ मिनाम संविधान बन्डिसके चिटा इडी बेला संविधान कुराको डाके परिचय अवस्थाले इसारोलेक मेलो मौलिक लोयाटको के र पट्ट जनताको मेलो इच्छा चाहना र पट्ट जाति जनजाति वर्ग समुदायको मेलो मौलिक कुराको के समेटमु मिनाम संविधान खास के डेमो जुन चाहिँ चिट संविधान सभा चुनाव र छामा भ्याट पनि तर चिटु सम्म अवस्था ngosnaङ अब संविधान बन्डिसके तोगडिचो निश्चित निर्धारित समय र अब 7 दिन मात्रै बाँकी लेच अवस्था कानी अब मिनाम संविधान अवश्य नै बन्डिसले डेचुकुराङ कानी इलाङ विश्वास चटके माहिच अवस्थाले र इसी अवस्था पट्ट आदिवासी जनजातिको लगायत मगर जातिकै विशेष मगर जातिकै मेकु लोयाटके मेकु न्युटाङ स्थापित जाटाके र मिनाम संविधान कुट जाटमो मिनाम संविधान खास के केनाङ कुडिङचो पहलको जाटके परिसले कानु गुइङ डेचु कुराको एकाने छिनी मार्च बाराङ प्रस्तुत जाटकेले र इडिक बेला डेलकदेखि इसे जुन संविधान कुराको के नै इलाङ डाके नुम्नाले र संघीयता पक्ष ढलिङ लोचो समय भरा नै ढलिङ बहसको केस चाहिँ राछ कुराले र इडिक बेला अवस्था मिनाम राज्य पुनर्संरचना अवस्था संविधान खास के याक न खिरपटा रानाङ र शासकीय स्वरूप नेपालो शासकीय स्वरूप कुडिन्छ खास के डेजु कुराङ चिन्सबन मतभेद ढाँच अवस्थाले र हिकाट सिराकै अथवा हिकाट राजनीतिक दलकै अथवा हिकाट बुद्धिजीवीकै र डेनाङ फरकमा पछिले होला इसे लिसके अब संघीयताङनु के निश्चित छनु ब्याचपछि जाति आधारङ जाटनाङ इचे अझै नकारात्मक प्रभाव पारिकले डेचो कुराको सोमनले अवस्थाङ आदिवासी जनजाति अथवा हिकाट राजनीतिक दलकै जातीय आधारङ संघीयता निर्माण जाटके चिटु आवश्यक कुराले डेचो कुराको र चिट केस चाहिँ रामले र बहससँग इसे बन्नेछनले ऐसे सवालङ आदिवासी जनजाति सिरा बुद्धिजीवी र करहङचो भर्निकै हिडेले ऐसे कुराको के कानी आस्कुन आवाजाङ समेडिके प्रयास जाटमुले र चिट अंगै काटकुरा जानकारी बेलाङ जाटाके जाका आदिवासी जनजाति रूपाङ लेचो पुन समुदायकै चिट मात्रै मेकु काट राष्ट्रिय सम्मेलन इसे पोखराङ वैशाख 28 गतेदेखि 30 गतेसम्म चिट सम्पन्न जाटमा व्यापनी र आजकै पुन समुदायको के छुट्टै आदिवासी जनजाति रूपाङ सूचीकृत जाटके परिस्के र मेकु मौलिक लोयाटको मेकै मण्डिक चाहिँ राछो खस मेकै मण्डिक चाहिँ राछो खामडुटके मेकु मुइ ढुटो रूपाङ राज्य संरक्षण जाटके परिस्के डेचो बहसको डेचो कुराको काठन आजकै 14 बुँदे घोषणा ठुरी र प्रस्तुत जाटमा भ्याटमनी र हसे मास बाराङ अथवा हसे राष्ट्रिय सम्मेलनाङ सहभागी छान्छो आदिवासी जनजाति सिरा हटे बुद्धिजीवी र मगर कराङसो भनिकै हिडेले इसिए सवालाङ आस्कुन आवाजाङ कानी इडी बेला काट रिपोर्ट तयार पारेकमनी सहकर्मी रुद्र श्रीस मगरिङ इसे मासबार मगर डुटो मासबार मगर साबटो अघेरौं चरडान
मिनाम संविधान खास याम खेरेप राहाचे जाटनाङ धरी संविधान आरहे डेच कुसै ड भर्माले डेढिङ ड आन्दोलने राख्छ एजेन्डा बारी थुप्रै बातचित छान्छै राहामले नेपालुङ रैठाना जनजातिकै 5 ढुक्को ड मिनाम संविधानाङ रिक्के अड्डिने डेमो थुप्रै बहसको ड छाना चिन्डियाको अधाराङ संघीयता छानके परिसले डेमो रैठान्या जनजातिकै ढुक सोच्चै राहाचन आले इस बार्याङ नेपालुङ रैठाना जनजातियो छाटा गुमस्था नेपाल आदिवासी जनजाति महासङ्घो मिम्बु राजकुमार लेखी ठारुए संघीयता डेच मेल्हाके मेल्हाएन शासन जाच्च तरिक आले डेमो डेलेको विचारसँग सहमत हुनुहुँदैन। नेपालका आदिवासी जनजातिहरू संहिताका पक्षधर त छन् तर देशलाई टुक्र्याउने शक्ति होइन। हामी संहिताका पक्षधर आदिवासी जनजातिहरू हामी साम्प्रदायिक दङ्गा भड्काउन पनि चाहँदैनौँ, देश टुक्र्याउनु पनि चाहँदैनौँ। यो सब कुरालाई मलाई लाग्छ हामीले त खुला एउटा आन्दोलनको मैदानबाट स्थापित गरेका छौँ कि थारू आन्दोलनले तराईका आदिवासी जनजाति आन्दोलनले देश टुक्र्याउने आन्दोलनसँग सहमत हुन सक्दैन भनेर त हामीले आन्दोलनबाटै त्यो कुराको सन्देश दिएका छौँ। त्यसकारण चाहे हिमालका होस्, चाहे पहाडका होस्, चाहे तराईका होस्, कुनै पनि आदिवासी जनजाति समुदाय देश टुक्र्याउने पक्षमा छैन। संघीयता भनेको स्वशासन ज महासचिव आङ्काजी शेर्पाए पट्टकुके आत्मनिर्णय लोयाट लेच जन्टिकाङ पाटोहरू त्यस्तो विशेषज्ञ जनजाति महासङ्घ छैन। अर्को पाटोका हाम्रो हेर्नुपर्छ भने सबैलाई आत्मनिर्णयको अधिकार लोच्च यामिङ सेहेच रूपाङ आर्बिन कम्डीच डाक्टर चिन बहादुर पुने मगर जातियो सन्दर्भाङ आक्चै मगर जातियाङ ढुटो हिसाबे विविधता लेच होस्काङ हाङ्गेन मगर ढुटके गाक्के ज मायाके जाच्च होस्कुङ ढुकले र खाम भाषा त्यसबेला 1960 देखि 62 सम्म जोन हिस्कप भन्ने एउटा अमेरिकन भाषाविद हुनुहुन्थ्यो। उहाँले भन्नुभएको छ कि त्यो बेला 50-60 हजार पुन मगरहरूले खाम भाषा बोल्दथे। तर त्यो अहिले त्यो हराउँदै गएको छ र 1000-2000 तिर झरेको छ होला। अहिलेसम्म हामीलाई अनुमान छैन, तर हामीलाई हाम्रो भाषा खुसिएको छ र हामीलाई बाध्य गरेर नेपाली भाषा बोल्न लगाइएको छ। आञ्च यामिङ पोङ पाहामो राहाच याकुवाङ अघेर आन्के तयार छानके परिस्के पुन गुमस्टा नेपालुङ मिचुट गिर्रा तिलक पुनो मियाकले रैठाना जनजातिकुङ ढुट रोस रेबसको म्हाच्चे आञ्च डेचै होसको कानको हाङो नीति खास ठोकनाङ आन्के परिस युँ डाकाङ हामीसँग एकातिर हाम्रा भाषा कला र संस्कृतिहरू दिनानुदिन लोप हुँदै गइरहेका छन्। यसलाई बचाउनको लागि राज्य स्तरबाट कुनै पहल छैन। यहाँ मलाई भन्न दुःख लाग्छ, देशका कथित राजनीतिक दलहरू जनजातिहरूलाई भेडा बराबर उचालेर आन्दोलनमा होमिदिन्छन्। कार्यकर्ताहरू ढुङ्गा लाठी खाली टाउको फुटाउँछन्। नेताहरू तारे होटलमा बैठेर खाली सम्झौता गर्छन्, सम्बोधि गर्छन्, भोलि बिहान फेरि त्यसको उल्लङ्घन गर्छन्। अब इजात न सिराकोई डेच ढिन्छ न काने हिकाट माजाटके आलेढ्याङ कानको सेन्डज ढुन्लाक परिस्म मुके परिस टिटी डाङचिसले संघीयताङ मात्रै कान मगरकोई मुक्ति दिन्ने नटर त कानुङ मैझा मैढुट लहौरोस लहौ ठिटी रेबस डेच कुलाक टहाले डेच ठाड माछान्ने अब कानपट्ट मगरकोई काफेरा सोच्दिच बखत माछान र गण्डकी टेलिभिजन मासबार मगर साबत टोकेनाङ रुद्र श्रीष मगर
बेलाङ डाम्नल्या सहकर्मी लाफा रुद्र शीर्ष मगर जातिको अथवा आदिवासी जनजातिको सिरा हटे बुद्धिजीवीको भनाइकी समेटिमो तयार पारेको छु कार्टर रिपोर्ट मिनाम संविधान र संहितो बारेङ जुन चाहिँ यसै चम्चम मात्रै जेठ 28 गते वैशाख 28 गतेदेखि 30 गतेसम्म यसै पोखराङ पुन समाज नेपालको कार्टर राष्ट्रिय अधिवेशन राष्ट्रिय सम्मेलन जुन सम्पन्न छन् होलाङ सहभागी छान्छो इकाट गुइयो बहनीको काठा लाचो यसै कुराको कानी डिबेलाङडा ngosmuke chancho दर्शकको नकै फेरि मासबार बाराङ जानकारी जाटके ngै डिबेला परिसले अवश्य नै नकै यदि चिट ngosnale लेखदेखि इस्याले मासबार गण्डकी टेलिभिजन प्रसारण छान्छो मगर ढुटो काट मात्रै मासबार मगर साबट ज्या दर्शकको कानीसे मासबार विशेष जान्नु छ कानुङ गुयुङ कुराको के अथवा कानु आदिवासी जनजाति मिग्याङ र पट्टडेनाङ ढलिङ जनसङ्ख्या ओगडिमुचो र इसे लिसुङ पट्ट ठगनाङ न मेलो बसोबास अगिरि हडादेखि जाचेराचो र मेकु प्रभुत्व अगिरि हडादेखि कायम जाचेराचो मगर समुदाय जुन चाहिँ आदिवासी जनजातिको मध्याङ र पट्टडेनाङ ढलिङ जनसङ्ख्याले छ अथवा हिलमाले छ जाति मगर जातिको मेलो मौलिक अधिकार मेलो मौलिक रोष अनि मेलो मौलिक संस्कार र संस्कृति के समेटिमु तयार पारिक छो इसे मासबार मगर साबटाङ नाको के कानी हिकाट कुराको कानी से मासबार मार्फत यहाँको प्रजाले चिनी कानी विशेष जान्छ इसे अघिरौं श्रृङ्खलाङ्कानले अथवा इसे मासबार मगर साबटो पट्टडेनाङ सुरुङो याकाङले कान्छिनी र कानी इसे मगर साबट मासबारङ विशेष जानो कानु मेलो मौलिक लोयाटको मेकु मौलिक लोयाटको के कानी अब समयाङ अथवा अब मिनाम बन्डिस संविधानाङ कुटा जाटमु मेलो लोयाटको के स्थापित जाटके र मेकु माको के कानी कुटा जाटमु अघि र बडिसाके डेचुकुराङ कान विशेष केन्द्रित छानकेले र होटन जाटमु कानु गुयाङ अगिनि हडादेखि केस्टे राचो ढुट रोस र रिवाजको के कानी विशेष समेटिकेले र विशेष जाट्नु छ कानु गुयाङ अथवा अगिरि हडादेखि मेकु मौलिक रोस र रिवाजसँग माराङ चेङ्गु छु आदिवासी जनजाति मध्याङ र डलिङ जनसमुदायले छ मगर जातिको लाङ्गा बस्त्याङसम्म टामु कानिङ हिकाट कुराको कान लाके राख्नेले अवश्य नै नाकर प्रतीक्षा जाटका छन् कान नाको समक्ष कान पक्कै नटाराले मासबार मगर साबट लामु र यदि नकै कानके सेम्नले हिडी बेनाडेलादेखि नकै पक्कै र कानके सल्लाह सुझाव अवश्य नै आएको परिसले मासबार मगर साबट नाको के कुडिङ छ लसनले र कानके सल्लाह सुझाव र प्रतिक्रिया रिक्मु बिनका के हुकले कानुङ ठेगनाङ र होटन जाटमु नकै इमेल जाटके हुकले र होटन जाटमु नकै कानके प्रत्यक्ष डुप मोडेलक र कानुङ बारे नकै हिकाट जिज्ञासाको डाके हुकले र इडिक बेलाङ कान जुडिसनले कानु से मगर गुयाङ चि सम्बन्ध छान्छ गतिविधिको बारेङ मासबारङ प्रस्तुत जाटके क्रमाङ्कले कान र इसे मासबार मगर साबट विशेष जानु छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जावला खेल ललितपुरै प्रायोजन जाटमने इसे मासबार सञ्चालन जाटके केनाङ र गाजी डिसनले नाको काठाइडी बेलाङ र छिनिङ विशेष जान्नु से मिनाम संविधान र संहिता डिसे सवालङ्कान केन्द्रित छान्छैले र इरिक बेलाङ कानी अगाडि मात्रै हेड्डा इसे मिनाम बन्डिसो संविधानाङ मेकु लोयाटको के अथवा आदिवासी जनजातिको लोयाटके स्थापना जागे केना कुडिङचो पहल छान्छैले र अब बन्डिसो मिनाम संविधान र संहितो बारेङ कानु मगर गुइयुङ अथवा आदिवासी जनजातिको सिरा हटे बुद्धिजीवीकै डाचो कुराको के कानिङ बिलाङ प्रस्तुत जटका र अर्को सरणाडीलादेखि कान इटन जाटमो चिट मात्रै यसै जेठ 28 गतेदेखि जेठ 28 वैशाख 28 गतेदेखि जेठ 1 गतेसम्म आदिवासी जनजाति मियाङ पटेराङ काहाङचो जाति डेके परिसनाङ कानी सिकुराको के बारम्बार हिजाटके डेउनाले डेलादेखि चिट कान एकीकृत छानके परिसर अवस्थाले र इसे अवस्था आदिवासी जनजातिको के हिकाट गुइए अथवा हिकाट बुद्धिजीवी अथवा इटना डेनाङ कानु मगर समुदाय डेनाङ र अरू समुदाय कानु आदिवासी जनजातिको के भाटाके गेसमाको ढलिङ छान्छेले डेचुकुराको चिट बारम्बार राहमनाले र इसे कुराको के मगर गुइयाकै बुझ्रिसके परिसले अवश्य नै र युएनडीपी र नेपाल मगर सङ्घ
मिचुट कमिटी आयोजना चिट चमचम मात्रै संघीयता र मिनम संविधान डेच विषयङ सौम्यको अन्तर्क्रिया मासबार सम्पन्न छन् भने यसै पोखराङ र कानी ओहलाङ टाहमु कानी हिकाट गुयु समुदायको भर्नीको के डुप्मु र हिकाट बुद्धिजीवीको के डुप्मु कानी हिकाट कुराको लामने र चिटो चरडाङ डेलेदेखि आस्क कठा जाचो हिकाट कुराको र हलाङ सहभागीकै डाचो संघीयता र संविधान बारेङ डेचो कुराको के फेरि कानी इडिक बिलाङ समितिको प्रयास जाटमनी र आस्कै हिडेले आस्कुना कुराङ सहकर्मी लाफा रुद्रश्री मगरै तयार पारिछ अर्को काट आस्काट रिपोर्ट चिटुङ चरण संघीयताबारी इन्नाङटुङ थुप्रै बहसको छानमजले नेपालुङ रैठाना जनजातिकै अघेरिङ हुडाज 5 लोयाट डेच जातीय अधारङ हाङ राज्य पुनः संरचना जातके परिसले डेचाले मेकुङ लोयाट पाके बारी थुप्रै लेससम्म पुञ्चद आले रैठानाको चमचम राज्य पुनः संरचना समिति खास तमुवान प्रदेशो बारी पोखराङ ज नेपाल मगर गुमस्टा हतै UNDPO CCDA जाच संघीयता बारी गोष्ठी सोमयाकसम्म छानमल्या होलाङ राहाच भर्मीकै संघीयता बारियाङ साझा यु माखास्टार संघीयता सफल छानके माहेक्के डेमो मिछुलुक छुक मलेकाङ संघीयता ढुक सोटनाङ ढलिङ लख पहिचानो ढुक घाँसलाक राहाके UNDPO भर्मी किट लेस्लियो मिङाकले Arco federalism dialogues, Hari proposed Pradeshma, the Bayerlai yo future federalism Belasta Kolagi, Basara Kuragar Mahacha, Ratinta Mood Kuriancha, Yota Sambad Kobisma, Kinabani Hami Naya Kur Aundakari Hami, Basara Kuragardakari, testing Moka Payako, Sabai to Rajniti Dalbata, Jilabata, Gambata, to Lodimachi, Maila, to Sabai Janjati, to Jabako, Jad, Dharma, Comanche, Yota Tama, Basara, Kura Garera, I mean, Naya Sala Sujaru, Pamasakicha. When it came, I mean, Afno Pari, Warma Bastakari, Sabai Yotedo. I mean, Rajniti Dal Bastakari, Sabai Yotedo, Juristicor. संघीयता नेपालो केनाङ मिनाम ढुक छान्छबाटी चेचेजा भरम लेच टियुकुङ बापा कृष्ण हाछेतुओ मिङाकले सभा 601 सदस्यको संविधान सभा र अर्को संविधान सभाको हामी सबै 601 भन्दा बाहेकको हामी सबै र हामी किन अहिले यो जनसहभागिताबाट बन्ने संविधान मात्र संविधान सभाबाट बनेको जनताको संविधान हुनेछ भन्ने दृष्टिगोचर गरेर 601 भन्दा बाहिरको संविधान सभाले संविधान पट्टकुङ काटै वारकमा माछान्टार संघीयता सफल छानके माहेके आस्काट बापा कृष्ण खनाले डेलेको यस्ता धेरै कुराहरू आउन सक्दछ यो संवाद अथवा यस्तो कार्यक्रमको एउटा उद्देश्य के हो भन्दाखेरि हामी जानकारीमूलक संवाद गरौँ भन्ने हो पत्रिकाको हेडलाइन हेरेर होइन कि संविधान सभाका समितिहरूले गरेका कामहरू भित्र पसेर संवाद गरौँ जसले गर्दाखेरि हामी एउटा त्यसको चाहिँ भनौँ न राम्रो नराम्रो दुवै पक्षमा जानकार पनि हुन सक्दछौँ र आफ्नो मत पनि बनाउन सक्दछौँ हामी अत्यन्तै महत्त्वपूर्ण सङ्क्रमणको चरणमा छौँ तपाईँ हामीले सुनेका छौँ हाम्रा नेताहरू नयाँ नेपाल भन्छन् मलाई थाहा छैन त्यो नयाँ नेपाल के हो हामी साँच्चै नै एउटा परिवर्तनको बाटोमा छौँ सङ्क्रमणको बाटोमा छौँ एउटा भएको व्यवस्थालाई हिजो हामीले फ्याँकिसक्यौँ अर्को व्यवस्था बनाउन सकिसकेको छैन आइसकेको छैन अर्को व्यवस्था कसरी आउँदैछ त्यो संविधानले टुङ्गो लगाउने कुरा हो त्यसकारण यो कुरालाई एउटा जानकारीमूलक पट्ट ढुकाङ सेहेच ड मासेच डेच छानके हतै सेहेचके नकाने घोके परिच नेपाल मगर गुमस्टाकुङ मिचुट मेबु झकबहादुर थापा मगरकै डेलेको हैसियतले यो विषयमा चासो राख्नु स्वाभाविक हो र यो विषयमा हामी छलफल गर्न पर्छ भन्ने मानसिकता राख्नु पनि स्वाभाविक हो त्यसैले गर्दा आज हामी यहाँ उपस्थित भएका छौँ र मलाई लाग्छ कि हामी यहाँ उपस्थित भएका छौँ जो कि यो संवैधानिक समिति अथवा CCDले जुन प्रायोजन अथवा आयोजना गरेर यहाँ हामीलाई उपस्थित गराएको छ र उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो संस्थाले वास्तवमा भन्ने हो भने हामी नेपाली नागरिकहरूलाई
धेरै सचेत गराउने काममा यसले अग्रसरता देखाएको पाइएको छ र मलाई लाग्छ हामीहरूले के बुझ्न जरुरी छ भने हामीहरूले यदि एउटा फिल्म हेऱ्यौँ भने त्यो फिल्ममा पनि दुई पक्ष हुन्छ, एउटा सकारात्मक पक्ष हुन्छ र एउटा नकारात्मक पक्ष हुन्छ। एउटा गुन्डाले मान्छेलाई मार्दै हिँडेको हुन्छ, कुट्दै हिँडेको हुन्छ, अर्को हिरोले बचाउँदै गरेको हुन्छ। तर हामीले त्यो गुन्डाको पाठलाई सिक्यौँ भने निश्चित रूपबाट हान्ने मार्ने कुट्नेमा मात्रै हामी प्रभावित हुन सक्छौँ। तर त्यहाँभित्र त्यो जुन हिरोले अथवा त्यो त्यहाँ प्रमुख भूमिका खेल्ने जुन नायकले गरेको कुराहरू सिक्यौँ भने निश्चित रूपबाट सकारात्मक पक्ष लिन सकिन्छ। त्यसैले गर्दा यो एनजिओको विषयमा मैले पनि पहिला सोच्ने गर्थेँ। आइएनजिओले हाम्रो देशको जुन संरचनालाई भत्काउने गर्दछ अथवा देशको विभिन्न खालका विषयवस्तुहरूलाई डाइभर्ट गर्न सक्छ र विदेशी हस्तक्षेपबाट हामी प्रभावित हुन सक्छौँ र यसले गर्दा हाम्रो मानिसको मानस पटललाई परिवर्तन गर्न सक्छ र यसमा हामी नजिक हुनुहुन्न भन्ने मेरो पनि फिलिङ हुन्थ्यो। तर अहिले आएर के भन्दाखेरि मलाई के लागेको छ भने हामीहरूले त्यही नकारात्मक पक्ष सिक्न भन्दा पनि सकारात्मक पक्षहरूलाई लिन सक्यौँ भने अथवा यसबाट लिन पर्ने अथवा लिन सक्ने जातनाङ अब कानकोई कानुङ डुट रोस रेबस हटै राजनीतिक लोयाटोबारी अझै दबाब यहाँके परिस्थिति डाङचिसले पट्ट मगरकोके काठ खासगे ड मगरकोके राज्याउ ढेमठाङ आल्च खलाओ मिनाम संविधान न कानुङ निहिमाले मगराट स्वेट राज्यबारी पट्टको खाटमा पुनके परिस्थिति इन्नाङो काजा लाम आले गण्डकी टेलिभिजन मासबार मगर साबट केनाङ रुद्र श्रीष मगर ज्या ngosmuke sancho दर्शकको इडी बेलाकानी चमचम मात्रै प्रस्तुत जटा सहकर्मी लाफा रुद्र श्रीष मगरै तयार पारेको छ संहिता र संविधान सम्बन्धी कानुङ मगर आदिवासी मगर अटै आदिवासी जनजातिको सिरा हटे बुद्धिजीवीकै डाचो हिकाट विचारको कानी इडी बेलाङ प्रस्तुत जटाका र काण्डले इडी बेलाङ भाग्य परिचय बखट छन्म भ्याट पनि मास 12 मगर साबटिङ र नकके कुडिङ लसनले विशेषता कानुन से अघेरो जरालो मास 12 ले र हिकाट नाको कुडिङचो लस्नले कानके हिकाट नाको जानकारीको अवश्य नै उपलब्ध जटाके परिसले र कानी पट्ट शुक्रबार नमिलाकाङ 7 बजे होडादेखि 7:30 बजेसम्म लामो राखेले से मास 12 मगर साबट अवश्य नै फेरि अर्को श्रृङ्खलाङ मोस्के मामे क्या छने र चिसम्म नाको के मगर साबट कुडिङ चलसा कानके सल्लाह सुझाव र प्रतिक्रिया रिकमु याङका क्या छने होसे लागि कानु ठेगानाले गण्डकी टेलिभिजन प्रसारण साँचे से मास 12 मगर साबट केनाङ मास 12 मगर साबट गण्डकी टेलिभिजन पोस्ट बक्स नम्बर 95 नयाँ बजार 9 पोखरा ज्या श्रोता नको मना लस्य कुराको अवश्य नै कानके रिकम बिनका क्या छने र नको गुइया छन्छ कुराको केरा कानके अवश्य नै नको उपलब्ध जाटके आपुर्से ऐसिना आग्रह र अनुरोध जाचै आजकाट हप्ता फेरि शुक्रबार 7 बजेदेखि 7:30 बजेसम्म कान फेरि नाको काठना राखेले होडिक बेलासम्म केना कानके बिदा यहाँ क्या छने झरले